मोरिङ्गा चाहिँ के हो भन्दाखेरि तपाईको खासमा यो हाम्रो मेटाबोलिजमलाई चाहिँ यसले ठाउँमा ल्याउँछ। तपाईलाई अब वेट लस गराउनु छ है, वेट लस गराउनु छ, तपाईले म वेट लस गराउने चिज सबै खाइरहेको छु तर मेरो भएकै छैन, किन भएको छैन, मेटाबोलिजम ठाउँमा छैन। त्यही भएर सुरुमा मोरिङ्गा खाने, यो चाहिँ वेट लसको लागि मान्छेले म्याक्सिमम खानुहुन्छ। यसले अरू काम भनेको हार्टको हिट घटाउने हैन, त्यसपछि तपाईको कन्स्टिपेसनहरुको लागि राम्रो गर्ने, कफ एन्ड कोल्ड फ्लूको लागि राम्रो गर्ने, एसिडिटीहरुको लागि राम्रो गर्ने, यसको म्याक्सिमम फाइदाहरु छ। मोरिङ्गा भने चाहिँ यो सजीवनी भनेको एउटा त्यो डार्क टाइपको हुन्छ, यसको यो के रे लिभ्सको चाहिँ पाउडर हो। सरी यसको त्यो पत्ताको चाहिँ लिभ्स हो चाहिँ पञ्चगव्य नासिका भनेको तपाईको पिनासको माइग्रेनको लागि सप्लिमेन्ट्री, यो नेपाली वर्डमा तपाईको चाइनिज भन्दा डबलै फरक पर्ने आउँछ प्राइसमा। हजुर त्यही पनि अब यो कस्तो हुन्छ, रसिलो हुन्छ, त्यही भएर मान्छेलाई एकदमै मनपर्छ। चिलो कागुलो किनुवा चाहिँ अब हामीले खानाको सट्टा पेटमा लाग्नको लागि र कोलेस्ट्रोल कम, त्यसपछि तपाईको यो हार्ट हेल्थको लागि राम्रो, कार्ब्सहरु एकदम कम हुन्छ। त्यसै अब मुस्ताङको मात्र राख्यो भने सायद हामी पनि सस्टेन गर्न नसक्ला, किनभने महँगो छ सामान, सबैले लाने कुरा पनि हुँदैन। अब चोइसमा हामी मुस्ताङकै लानुहुन्छ भने मुस्ताङकै हामीले राख्नेछौँ। अब एप्पल चिप्सहरु भयो, अहिले त एप्पलको सिजन छैन, त्यही भएर अब चिप्स नै भए पनि हामीले एप्पलको केही पोर्सन त हामीले एप्पलको पनि फाइदाहरु लिन पाउँछ। यसको प्राइस कति छ? यसको प्राइस चाहिँ तपाईको 160 रुपैयाँ पर्छ 100 ग्रामको। एकजना मुस्ताङको सांसद हुनुहुन्छ, एकजना जाजरकोटको हुनुहुन्छ, अनि हामी 4 जना महिलाहरू चाहिँ महिला उद्यमीलाई नै विकास गरौँ भनेर चाहिँ 4 जना महिला टिमले चाहिँ यहाँ सञ्चालन गर्नुभएको हो। खासमा यो मुस्ताङमा मात्र फल्ने मकै भयो हैन, एकदमै मिठो हुन्छ। यो फुला उठ्ने कसरी यो केजीको? यो केजीको हजुरको 300 रुपैयाँ पर्छ। 300 रुपैयाँ केजी है, 300 रुपैयाँ केजी पर्छ। त्यसपछि यो जुम्लामा फल्ने सिन्जा भ्यालीको हाम्रो जुम्लाको रातो मार्सी, काली मार्सी मार्सी चामल एकदम भाइरल भएको, एकदम भाइरल चामल हो। सोशल डिस्टेन्सिङले गर्दा मान्छे भित्र पनि जान चाहनुहुन्न, त्यही भएर पनि एउटा बाहिर नै राखेर सोकेस गरिदिउँ, मान्छेलाई इन्फर्मेसन पनि हुन्छ, प्लस एउटा सोशल डिस्टेन्सिङको कारणले पनि हामीले बाहिर चाहिँ डिस्प्ले गरेर राखेका छौँ। नेपाली खाद्यान्न नै खाउँ, नेपालीलाई नै प्रमोट गरौँ भनेर चाहिँ हामीले यो स्टार्ट गरेको अर्ग्यानिक नेपाल भन्ने, अर्ग्यानिक क्रिस्टल अर्ग्यानिक भन्ने होइन, अपर्च्युनिटीको हिसाबमा पनि लिइरहेको छ यो लकडाउनलाई पनि होइन। त्यो अब स्याड भएर बस्ने अथवा उयो गर्ने भनेर भन्दा पनि यसलाई चाहिँ अपर्च्युनिटी हामी स्थानीयमा सबै प्रमोटिभ गरिसकौँ नि त यो लकडाउनको फेजमा भनेर चाहिँ हामीले यो अहिले इस्टाब्लिस गर्छौँ। डेट एक्सपायर भएको त छैन नि यिनीहरू होइन? भर्खर एकैचोटि नै राखेको। ए यो कस्तो सेलमा राखेको कि कस्तो डिस्काउन्ट गरेर राखेको कि? सेलमा राखेको डिस्काउन्ट हुन्छ। भित्र व्यापार नभइसकेपछि तपाईँले बाहिर ल्याएर राख्नु भएको हो? कति बेलासम्म राख्नुहुन्छ यो? 9 बजे। यो चाहिँ के छ यो बताइदिनु त? यहाँ सबै अर्ग्यानिक चिजहरू देखिरहेको छु कि। हजुरको नाम भनिदिनु त? मेरो सक्सेस। ओके भन्छु त। हामीले चाहिँ यो लोकल खाद्यान्नहरूलाई चाहिँ नेपाली खाद्यान्न नै खाउँ, नेपालीलाई नै प्रमोट गरौँ भनेर चाहिँ हामीले यो स्टार्ट गरेको अर्ग्यानिक नेपाल भन्ने, अर्ग्यानिक क्रिस्टल अर्ग्यानिक भन्ने होइन। अनि त्यसपछि अहिले चाहिँ हामीले यो लकडाउनको फेजमा चाहिँ अब एउटा टाइप अफ सोसल डिस्टेन्सिङले गर्दा मान्छे भित्र पनि जान चाहनुहुन्न, त्यही भएर पनि एउटा बाहिर नै राखेर सोकेस गरिदिउँ, मान्छेलाई इन्फर्मेसन पनि हुन्छ, प्लस एउटा सोसल डिस्टेन्सिङको कारणले पनि हामीले बाहिर चाहिँ डिस्प्ले गरेर राखेका छौँ। अनि हाम्रो स्टोर चाहिँ यही भित्र हो। स्टोरको के छ यहाँ भनिदिन्छु, तपाईँहरूको के छ यो आइटमहरू छ यहाँ? हाम्रोमा चाहिँ हजुरको मुस्ताङको, जुम्लाको, जाजरकोटको होइन, डोल्पाकोदेखि लिएर विभिन्न हिमाली भेगको सामानहरू धेरै आउँछ। जस्तो यो जुम्लाको रातो सिमीको दाल भयो है, त्यसपछि तपाईँको जुम्लाको फापर पिठो भयो, अनि मुस्ताङको दालहरू हुन्छ, मुस्ताङको यो रातो मकै भयो। ए वाउ, यो मुस्ताङको मकै हो? यो मुस्ताङमा मात्र फल्ने मकै भयो होइन, एकदमै मिठो हुन्छ। यो फुला उठ्ने कसरी यो केजीको? यो केजीको हजुरको 300 रुपैयाँ पर्छ। 300 रुपैयाँ केजी है, 300 रुपैयाँ केजी पर्छ। त्यसपछि यो जुम्लामा फल्ने सिन्जा भ्यालीको हाम्रो जुम्लाको रातो मार्सी, काली मार्सी, मार्सी चामल एकदम भाइरल भएको, एकदम भाइरल चामल हो यो। कसरी छ यो?
250 रुपिस छ यो केजीको ए ओके अनि त्यसपछि तपाईँको जुम्लाको रातो सिमी यो चाहिँ दाल नबनाएको नपिसेको भयो मुस्ताङको उवाको सातु त्यसपछि तपाईँको जाजरकोटको टिमुरको दाना देखि लिएर हजुरको सनफ्लावर सिड्स अनि त्यसपछि तपाईँको यो सक्खरहरू धनकुटाको सक्खर भयो कसरी छ त्यो सक्खर चाहिँ हामीले अहिले 360 रुपिस पर केजीमा दिइरहेको छौँ यो तपाईँको बाहिर अझै एक्सपेन्सिभली पर्छ हामीले चाहिँ एकदम प्रमोसनल रेटमा दिइरहेको छौँ यो चाहिँ ए ग्रेड सक्खर ग्रिन टीहरू पनि रहेछ ग्रिन टीहरू पनि छ हाम्रो चाहिँ एउटा अब हेल्थ सम्बन्धी पनि हो खासमा होइन जस्तो कति भयो तपाईँहरूले यो गर्नु भएको चाहिँ यो हाम्रो प्रोजेक्ट त तपाईँको 2-3 वर्ष भइसक्यो यहाँ चाहिँ हामीले भर्खर 1 महिना भयो स्टार्ट गरेको 1 गतेबाट स्टार्ट गरेँ 1 महिना पनि पुगेको छैन अनि 1 महिना नभइकन लकडाउन भइदियो तपाईँहरूलाई त कतिको असर पारेछ यो कुराले असर पारेको छ अब कस्तो हिसाबले भन्दाखेरि मान्छे हिलडुल पनि छैन अहिले अब यही स्थानीय हिलडुलहरू छ त्यही भएर अब यो हामीले एउटा फेज चाहिँ स्थानीयलाई प्रमोसन गर्नै पर्ने थियो त्यही भएर हामीले त्यसलाई अब एउटा अपर्च्युनिटीको हिसाबमा पनि लिइरहेको छौँ यो लकडाउनलाई पनि होइन त्यो अब स्याड भएर बस्ने अथवा उयो गर्ने भनेर भन्दा पनि त्यसलाई चाहिँ अपर्च्युनिटी हामी स्थानीयमा सबै प्रमोटिभ गरिसकौँ नि त यो लकडाउनको फेजमा भनेर चाहिँ हामीले यो अहिले इस्टाब्लिस बाहिर नै राख्नु भएको छ होइन तर अब सेल्सको हिसाबले हेर्नु त तपाईँहरू त अब सेल्स हुनु पऱ्यो मेनली भनेको होइन सेल्सको हिसाबले हेर्ने हो भने त लकडाउनले गर्दाखेरि त तपाईँहरू त टोटल्ली स्टपै होला नि त होइन कस्तो छ सेल्स अब अलिअलि त छ अब त्यो पहिला जस्तो त हुँदैन त्यो होइन अब मान्छे आउनु र अहिले मान्छे कम हुनुमा त फरक परिहाल्छ सेल्स तर जोस् अब हाम्रो अब बहालहरू तिर्नलाई अथवा यहाँ स्टाफ खर्चहरू उठाउनलाई भयो भने पनि हामीलाई अहिलेलाई सपोर्ट हुन्छ त्यसरी बाहिर राखेर बेचिराख्नु भएको छ होइन सो यो बाहिर राखेर बेच्दाखेरि चाहिँ तपाईँले डिस्काउन्टमा बेच्दै हुनुहुन्छ कि ओरिजिनलै प्राइस डिस्काउन्टमै बेचिरहेको डिस्काउन्ट चाहिँ कति पर्सेन्ट पाउनुहुन्छ यहाँनिर पर्सेन्टेज भन्ने हुँदैन अब आइटममा हेरी 10, 15, 20 रुपियाँ त्यस्तो डिस्काउन्ट दिएर तपाईँलाई घाटा लाग्दैन त्यसरी गर्दा घाटामा त कसले काम गर्ला र हजुर अहिलेको जमानामा होइन घाटा लाग्ने गरी त काम गर्ने कुरा भएन हाम्रो प्रफिट मार्जिन घट्छ यति यङ हुनुहुन्छ अनि फेरि यस्तो अर्ग्यानिक कुराहरूलाई प्रमोट गर्दै हुनुहुँदो रहेछ कतिजनाको टिम हुन्छ तपाईँको हामी चाहिँ खासमा फ्यामिली हो होइन अनि यो ठाउँमा चाहिँ हजुरको सांसदहरू पनि हुनुहुन्छ जस्तो तपाईँको एकजना मुस्ताङको सांसद हुनुहुन्छ एकजना जाजरकोटको सांसद हुनुहुन्छ अनि हामी 4 जना महिलाहरू चाहिँ महिला उद्यमीलाई नै विकास गरौँ भनेर चाहिँ 4 जना महिला टिमले चाहिँ यहाँ सञ्चालन गर्नुभएको यो ठाउँमा चाहिँ यहाँ भाडा चाहिँ कति पे गर्नुपर्छ यहाँ रेन्ट चाहिँ कति छ त्यस्तै 35 प्लस नै छ मन्थली है अब यो लकडाउनको बेला पनि तिर्नु त पर्छ होला तिर्नुपर्छ गाह्रो पर्छ होला नि त होइन तर अब जुनै पनि बिजनेसमा तपाईँको 6 महिना भनेको त एउटा पिरियड नै हुन्छ हाम्रो चल्छ कि चल्दैन भनेर 6 महिना त हामीले होल्डै गरेर राख्नुपर्छ भनेपछि तपाईँहरू त्यो कुरामा प्रिपेयर हुनुहुन्छ प्रिपेयर नै छ ओके भनेपछि लकडाउनले त्यति धेरै तपाईँहरूलाई चाहिँ हद साइड चाहिँ बनाइहालेको अवस्था छैन होइन कति घन्टा राख्नुहुन्छ बिहान यसरी त्यही 2 घन्टा मात्रै हो 2 घन्टा राख्नुहुन्छ कति व्यापार भइरहेछ आज अहिले बिहानदेखि अहिलेसम्म व्यापार त अब कहिले 1000 रुपियाँ मात्रै हुन्छ कहिलेकाहीँ 5000 पनि हुन्छ कहिलेकाहीँ 10000 आज चाहिँ कति भयो आज 3000 रुपियाँ 3000 जति भइसक्यो है ओके तपाईँहरू भिजिट गराउनुहोस् त भित्र के छ तपाईँहरूको होम डेलिभरी पनि हुन्छ होम डेलिभरी चाहिँ अहिले सरकारले दिनुभएको छैन त्यही भएर ए ओके न त अरू बेला चाहिँ हुन्छ है ल लोकेसन पनि ट्याक्क बताइदिनुहोस् सबैजनालाई आउनलाई सजिलो हुने गरेर अनि कति बजीदेखि कति बजीसम्म खुल्छ अहिले लकडाउनको बेला त्यो पनि बताइदिनुहोस् यो चाहिँ हजुरको पुतली सडक स्थित हाम्रो स्टार मल र इन्भेस्टमेन्ट ब्याङ्कको बिचमा रहेको मोबाइल बजारको ग्राउन्ड फ्लोरमा छ हजुर ओके अनि हाम्रोमा चाहिँ अब हर्ब्स जडीबुटीहरूलाई पनि हामीले एउटा छुट्टै सेक्सन राखेर हामीले प्रमोटिभ गरिरहेको छौँ होइन त्यसमा हाम्रो तितेपातीको तेल ल सुरुदेखि देखाउनुहोस् त यो साइडबाट ए ओके स्योर यो हाम्रो जुम्लाको एप्पल चिप्सहरू भयो अहिले त एप्पलको सिजन छैन त्यही भएर अब चिप्स नै भए पनि हामीले एप्पलको केही पोर्सन त हामीले एप्पलको पनि फाइदाहरू लिन पाउँछ त्यसको प्राइस कति छ यसको प्राइस चाहिँ तपाईँको 160 रुपियाँ पर्छ 100 ग्रामको त्यसपछि मुस्ताङको पाउँछ अर्को यो चाहिँ ग्रिन एप्पलको चाहिँ अलिकति महँगो पर्छ त्यही भएर 220 रुपियाँ छ 100 ग्राम ओके ल ठिक छ अनि त्यसपछि तपाईँको अब यो मार्फा फलफुलको जुस भयो है जुम्लाको मार्फा फल मुस्ताङको मार्फा फलफुलको जुसहरू भयो त्यसपछि तपाईँको लेमन एक्सट्र्याक्ट जुसहरू भयो यो चाहिँ
पेटलाई चाहिँ एकदम सन्चो बनाउँछ क्लिन गर्नको लागि यो लेमनको एकदम युज हुन्छ त्यो बाहेक तपाईँको मुस्ताङको पोटेटो चिप्स होइन यो नन फ्राइड यो फ्राइड त्यसपछि सनफ्लावर सिड्स पम्किन सिड्सहरू यो अर्ग्यानिक सर्टिफाइड नै हुन्छ यिनीहरू पम्किन सिड्स र यो सिड्सहरू भयो अनि यिनीहरू चाहिँ तपाईँको सबै यो फुड सप्लिमेन्ट्री सिरियलहरू भयो कोलेरा सिरियल यिनीहरू सबै हर्बल सिरियलहरू हो ठिक छ अब यो त मकै भइहाल्यो होइन यो रातो मकै यो मुस्ताङमा कति भन्नुभयो यो मकैलाई 300 रुपिस है मिठो हुन्छ यो एकदम मिठो हुन्छ यो घिउ मकै जस्तै हुन्छ त्यसपछि तपाईँको यो मुस्ताङको फापर पिठो है मुस्ताङको सामान चाहिँ अब कम्पेरिटिभली तपाईँको महँगो पर्छ तर हामीले चाहिँ जेन्युन नै राख्छौँ त्यो बाहिर सायद अब कस्तो हुन्छ हामीलाई थाहा छैन तर हामीले चाहिँ जेन्युन राखेको छौँ एक दुईवटा मुस्ताङको स्टोर थियो पहिला अब सायद सस्टेन गर्न नसकेर बन्द भएको छ है अब हामीले चाहिँ अब मुस्ताङको मात्र राख्यो भने सायद हामी पनि सस्टेन गर्न नसकौँला किन भन्दाखेरि महँगो छ सामान सबैले लाने कुरा पनि हुँदैन अब चोइसमा हामी मुस्ताङकै लानुहुन्छ भने मुस्ताङकै हामीले राख्नेछौँ अब त्योभन्दा हामी अलिकति तल आयो भने जुम्लाको सामानहरू जुम्लाको चाहिँ हजुरको अब त्यस्तो एक्सपेन्सिभ हुँदैन मोडरेट रेट नै हुन्छ अनि त्यसपछि तपाईँको हामीले जुम्लाको फापरको पिठो कोदोको पिठोदेखि लिएर जौको सातुहरू होइन रातो सिमीको दालहरू अनि जाजरकोटको त्यसपछि हामीले अरू जाजरकोटको राखेको छौँ जाजरकोट मसुरो दाल होइन त्यसपछि तपाईँको जुम्लाको मुरली मकै अनि जाजरकोटको बाँसको दाल है देखि लिएर हामीले धेरै कुराहरू मलहरूमा पनि हामी गएको छौँ जस्तो यो चाहिँ तपाईँको अर्ग्यानिक मल भयो यो कृषि विकास ब्याङ्कले बेच्ने मल पनि हो पहिला अर्ग्यानिक सर्टिफाइड अनि यो दाल चाहिँ झापाको जस्तो छ त होइन जाजरकोटको हो झापामा त्यस्तै फल्छ के मुसुरो चाहिँ हजुरको कस्तो भन्दाखेरि गर्मी ठाउँमा चाहिँ एकदम फेमस छ हामीले खाइरहेको चितवनहरू हुन्छ तर यो चाहिँ चिसो ठाउँको भएर बेग्लै टेस्टमा फरकै पर्छ त्यसपछि अब हामीले वालनटहरू राखेका छौँ यो नेपाली वालनट तपाईँको चाइनिज भन्दा डबलै फरक पर्ने आउँछ प्राइसमा त्यही पनि अब यो कस्तो हुन्छ रसिलो हुन्छ त्यही भएर मान्छेलाई एकदमै मनपर्छ यो चाहिँ त्यसपछि हामीले अर्को तपाईँको ग्रिन टीहरूको सेक्सन गरेका छौँ अब हाम्रो चाहिँ ग्रिन टीहरू चाहिँ अब हाम्रो प्रेसर मेन्टेनेन्सहरूदेखि लिएर वेट लसहरूदेखि लिएर धेरै काम गर्छ यिनले अनि त्यसको लागि चाहिँ हामीले यो बलमा पनि राखेको छौँ यो स्याचेटमा पनि राखेको छौँ यो चाहिँ तपाईँको प्रिमियम क्वालिटी हुन्छ अनि यो चाहिँ सेकेन्डरी तपाईँको फिल्ट्रेसन क्वालिटी हुन्छ क्वालिटी अनुसार मान्छेले छानेर लाग्छ प्राइसमा पनि त्यही अनुसार फरक पर्छ त्यो बाहेक तपाईँको जमराको पाउडरहरू होइन अनि यो पञ्चगव्य नासिका भनेको तपाईँको पिनासको माइग्रेनको लागि सप्लिमेन्ट्री फुड सप्लिमेन्ट्री नै हो यिनीहरू सबै फुडबाट नै हो अनि अर्को एसेन्सियल ओइलमा हामीले टिमुरको तेल राखेको छौँ टिमुरको तेल ज्यास्मिन वाटर अझै अब हाम्रो सामानहरू कतिपय आइसके पनि छैन यो लकडाउनले गर्दा रोकिएको छ अनि अर्को हाम्रो यो मिल सब्स्टिट्युटको लागि चिनो कागुनो र किनुवा है चिनो कागुनो किनुवा चाहिँ अब हामीले खानाको सट्टा पेट नलाग्नको लागि र कोलेस्ट्रोल कम त्यसपछि तपाईँको यो हार्ट हेल्थको लागि राम्रो कार्ब्सहरू एकदम कम हुन्छ त्यही भएर हामीलाई चाहिँ एकदम राम्रो सुगर पनि कम भयो यसले त्यसको लागि चाहिँ यो अनि जुम्ला मार्सी पनि अलमोस्ट त्यही नै हो काम जुम्ला मार्सी होइन ब्ल्याक राइसहरूदेखि लिएर सबै चिज त्यही नै हो काम त्यो बाहेक हामीले अर्को यो एन्टिअक्सिडेन्ट जुस नोनी गोल्ड जुसहरू पनि राखेको छौँ यो चाहिँ तपाईँको लिभर र किडनीलाई चाहिँ क्लिन्स गराउने हो फुल बडीलाई डिटक्स गराउने हो यो दुईवटा जुसले चाहिँ एन्टिअक्सिडेन्ट भनेर धेरै फाइदा हुन्छ यसको अब यसमा डिटेलमै जानुपर्ने हुन्छ त्यही भएर अब यसलाई स्किप गरौँ पञ्चतुलसी ड्रप भनेको चाहिँ 5वटा तुलसी हुन्छ यसमा तुलसीको टाइप चाहिँ 5वटा टाइप्स अफ तुलसी हुन्छ त्यो तुलसी चाहिँ तपाईँको एक ड्रप चाहिँ हामीले पानीमा राखेर खायौँ भने हामीलाई इम्युनिटी यसले बढाउँछ त्यसपछि तपाईँको कोहीको यो पिसाब पोल्ने समस्याहरू हुन्छ त्यसको लागि काम गर्छ है अनि त्यसपछि तपाईँको यो भमिटिङहरूको लागि हामीले अहिले क्याप्सुलहरू लिइरहेको हुन्छौँ होइन क्याप्सुलको सट्टा हामी यो खान थाल्ने नेचुरल खाने सुरुदेखि नेचुरल खाने हामी क्याप्सुल नखाने त्यस नेचुरल खाँदा हाम्रो बडीले एड्याप्ट गरि नै हाल्छ प्लस राम्रो पनि भइ नै हाल्छ त्यही भएर हामीले चाहिँ नेचुरल प्रमोट गर्छौँ त्यो बाहेक तपाईँको जेठी मधुहरू होइन जेठी मधुको पाउडर मोरिङ्गाको पाउडर होइन जुम्लाको मोरिङ्गा भने चाहिँ के हो खास मोरिङ्गा भने चाहिँ यो सजीवनी भनेको एउटा त्यो डार्क टाइपको हुन्छ यसको यो के रे लिभ्सको चाहिँ पाउडर हो सरी यसको त्यो पत्ताको चाहिँ लिभ्सको चाहिँ पाउडर ओके यो लाइक कस्तो पत्ता चाहिँ टिप्नुपर्छ किनभने यो त जता पनि पाउँछ नि त खासमा पाउन त हामीले नजानेर पो त होइन
त्यो पनि पाउन त पाउँछ तर तपाईको अब सर्टेन यो त अहिले खेती नै गरिराख्नु भएको छ यो चाहिँ खासमा हैन हजुर यसको यो पत्ता चाहिँ कस्तो टाइपको चाहिँ यसरी पेस्ट बनाउँदा बेटर हुन्छ कि सबै पत्ता उत्तिकै इक्वलै हुन्छ इक्वल हुँदैन तपाईको अब नर्मल कलेक्सन गरेको पत्ताहरू भनेको चाहिँ तपाईको फिल्ट्रेसन गर्नुपर्ने हुन्छ सर्टेन प्रोसेसहरू यो चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि एउटा खेती गरेर राखेको एउटा सर्टेन ठाउँमा अहिले हाम्रो एग्रोमा पनि धेरै भइरहेको छ यो यसको बेनिफिट चाहिँ अलिकति बताइदिनुस् न मोरिङ्गा चाहिँ के हो भन्दाखेरि तपाईको खासमा यो हाम्रो मेटाबोलिजमलाई चाहिँ यसले ठाउँमा ल्याउँछ पाचन प्रक्रिया तपाईलाई अब वेट लस गराउनु छ है वेट लस गराउनु छ तपाईले म वेट लस गराउने चिज सबै खाइरहेको छु तर मेरो भएकै छैन किन भएको छैन मेटाबोलिजम ठाउँमा छैन त्यही भएर सुरुमा मोरिङ्गा खाने मोरिङ्गाले जब काम गर्न थाल्छ त्यसपछि वेट लसको काम गर्ने अथवा वेट गेनको काम गर्ने सुरुमा चाहिँ मेटाबोलिजम कति धेरै फाइदाजनक रहेछ दर्शक पनि हेर्नुहोस् है हाम्रो पाउँछ यो सजियन होइन तर कतिलाई थाहा हुँदैन यसको बेनिफिट चाहिँ धेरै राम्रो रहेछ है अब हामीले सुगरको सट्टा सक्खर खाने है सुगरको सट्टा हामीले सक्खर खान सक्छौँ अनि यसले चाहिँ कस्तो भन्दाखेरि हिटलाई पनि यसले राम्रो दिन्छ होइन हिट पनि राम्रो दिन्छ यसले सुगर जस्तो तपाईँको चिनीको उयो पनि सुगर रोग लाग्नबाट पनि यसले यो चाहिँ हेल्दी छ हेल्दी टेस्ट पनि भयो हेल्दी पनि भयो सुगर सब्स्टिट्युट ओके ल ठिक छ सुगर यो बाहेक हाम्रो एप्रिकोट सिड्स यो खुर्बानीको बिहा यो पनि मुस्तानको लोकल आउँछ अब हामीले खाइरहेको भने म्याक्सिमम इन्डियन हुन्छ यसले चाहिँ नेपाली भयो ए वाउ त्यो बाहेक हजुरको यो बेसल सिड्स है बेसल सिड्स भनेको चाहिँ तपाईँको यो तुलसीको दाना हो खासमा अनि यो चाहिँ वेट लसको लागि मान्छेले म्याक्सिमम खानुहुन्छ यसले अरू काम भनेको हार्टको हिट घटाउने होइन त्यसपछि तपाईँको कन्स्टिपेसनहरूको लागि राम्रो गर्ने कफ एन्ड कोल्ड फ्लूको लागि राम्रो गर्ने एसिडिटीहरूको लागि राम्रो गर्ने यसको म्याक्सिमम फाइदाहरू छ नेटमा पनि भेटिहाल्छ यो सनफ्लावर सिड्सहरू भयो होइन यो हामीले अचार पनि बनाएर खान सक्छौँ अथवा यो डेली कन्जम्सनमा हामीले युज गर्न सक्छौँ त्यसपछि तपाईँको आलसहरू भयो फ्ल्याक्स सिडहरू भयो ओमेगा 3 हाई कन्टेन्ट हुन्छ यसमा त एकदमै राम्रो माछा पछाडि यो नै होला होइन राम्रो त्यसमा पाउँछ त्यसपछि तपाईँको बोजोहरू भयो है यो बोजो कसरी बेच्नुहुन्छ यो बोजो चाहिँ बोजो हामीले यो अहिले 200 ग्राम होला यो 180 मा दिइरहेको छ यो तपाईँले लिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ यो बोजो लिनु पर्यो भने चाहिँ किनभने गाउँको मान्छेहरूले पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूसँग पनि त भयो भने यस्तो कुराहरूलाई उहाँले पनि प्रमोट गर्न सक्नुहुन्छ तपाईँहरूसँग कनेक्सन गरेर चाहिँ यो सेल गर्न सक्नुहुन्छ नि त होइन सो यो चाहिँ कसरी तपाईँले लिनुहुन्छ भन्नुहोस् त हामीले चाहिँ अब अहिले त प्राइमरी कलेक्सन नै गरिरहेछौँ होइन सेकेन्डरीमा हामी त्यसरी पनि जान सक्छौँ जस्तो हजुर सामानहरू छ भने ल्याएर अब जेन्युन सामानहरू हामी टेस्टिङ गराउँछौँ त्यो टेस्टिङ गरेपछि हामीले अप्रुभ गरेर सामान राख्छौँ ठिक छ जिम्बुहरू भयो होइन जिम्बुहरू दाल झार्नको लागि भयो सिताको मसरुम ड्राइमाहरू छ हाम्रो त्यसपछि अब यिनीहरू चाहिँ सबै तपाईँको मसला सेक्सन भयो हाम्रो होइन भाङको सिड्स हेम्पको सिड्स त्यसपछि सिलामको सिड्स बेसारहरू भयो तिलहरू भयो टिमुर भयो होइन यिनीहरू सबै अब मसला आइटममा पऱ्यो त्यसपछि हाम्रो अचार सेक्सनमा आउँछौँ हामी होइन अचारमा पनि हामीले विभिन्न टाइपको अचारहरू राखेका छौँ मुस्ताङको राखेका छौँ होइन त्यसपछि तपाईँको यो रामेछापहरूतिरको रोयल छोपहरू होइन लेकाली छोपहरू राखेका छौँ त्यसपछि तपाईँको अर्को एउटा मनमैजो लेमन सङ्कटार भन्ने अचार छ यो अचार चाहिँ कस्तो भन्दाखेरि तपाईँको यसले यो हाम्रो ग्यास्ट्रिकाइटिस प्रब्लमको लागि चाहिँ एकदम राम्रो किन भन्दाखेरि अचारले ग्यास्ट्रिक ठिक हुने किन भन्दाखेरि यो तपाईँको यसको इन्ग्रिडियन्ट्स नै हजुरले एकचोटि म सुनाइदिन्छु लेमन ज्वानो सुनुठी अलैँची तेजपत्ता दालचिनी ल्वाङ जिरा मरिच मुङ्रेलो हिङ बिर्यो यो चाहिँ पर्फेक्ट कम्बिनेसन फर दोज जसलाई चाहिँ तपाईँको पेटको समस्या छ अनि टेस्ट पनि चाहिन्छ टेस्ट पनि आयो त्यो दुईटै एकैचोटि भयो ल ठिक छ ओके थ्याङ्क यू सो मच तपाईँहरूले यो तपाईँहरूको सब भिजिट गराइदिनु भयो होइन अब अहिले त लकडाउनले गर्दाखेरि कोही पनि आउने सिचुएसन छैन तपाईँले बाटोमा राखेर चाहिँ बेचिराख्नु भएको रहेछ होइन बिहान 2 घन्टा राख्नुहुन्छ होइन बेलुका पनि हुन्छ यो तपाईँहरू कहाँबाट आउनुहुन्छ हामी सरी ललितपुरदेखि आउनुहुन्छ है यो पसल खोल्नको लागि लकडाउनले गर्दाखेरि तपाईँहरूलाई पनि दुःख दियो होइन ओके थ्याङ्क यू सो मच तपाईँहरूको व्यापार राम्रो होस् होइन के भन्न चाहनुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ अब हजुरलाई अब अहिलेको सिचुएसनमा अब हामीले खानुपर्ने चिज भनेको कस्तो भन्दाखेरि इम्युनिटी डेभलपमेन्ट गर्ने कुराहरू हुन्छ होइन त्यसपछि हामीलाई अब रोगसँग लड्ने क्षमताहरू बढाउनु पर्ने हुन्छ त्यही भएर राम्रो कुरा खाने अलिकति अब 10-20 रुपियाँ महँगो होला अथवा
हामीलाई त्यो फरक पर्ला होइन। तर हामीले चाहिँ राम्रो खाउँ र आफ्नो हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखौँ त्यति नै भन्नु। थ्याङ्क यू सो मच।